जोजलपा नेपाल भाषा सिक्नको लागि मैले केही टुलहरू सोच्दै र बनाउँदै गरेको छु तर अब फाइनलमा पुगिसकेको छैन कुनै पनि टुल सुरुमा च्याट जीपीटी को कन्सेप्टमा यो सुरुको टुल चाहिँ मैले बनाएको चाहिँ थिएन कन्सेप्ट चाहिँ नि बनाएको थिएँ कस्तो थियो भने हामीले च्याटबटसँग च्याट गर्छौं र च्याटबटले नेटमा भएको कन्टेन्टहरू उठाएर उसले च्याटको हामीले सोधेको क्वेशनहरुको रिप्लाई दिने र हामीसँग कन्भर्सेसन गर्ने त्यस्तो टुल मैले बनाउनको लागि एउटा फर्मेट बनाएको थिएँ तर त्यो के भयो भन्दाखेरि अब नेटमा नेपाल भाषा रिलेटेड कन्टेन्टहरु धेरै नभएकोले अब उसले सोधेको क्वेशनहरुको रिप्लाई दिने एक्युरेसी धेरै कम हुन्छ त्यसैले त्यो च्याट छोडेर मैले टेलिग्रामको च्याटबट बनाएको थिएँ टेलिग्रामको च्याटबट बनाउँदाखेरि पनि अब त्यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि क्वेशन एन्सर हामीले राख्नु पर्ने हुन्छ त्यो अब त्यसको लागि थुप्रै अब वर्कआउट गर्नुपर्छ थुप्रै क्वेशनहरु थुप्रै फर्मेटहरु बनाउनु पर्ने हुन्छ र छुट्टै आफ्नो सर्भर पनि क्रिएट गर्नुपर्ने हुन्छ टेलिग्रामले उसको आफ्नो सर्भर युज गर्न दिदैन कि हाम्रो आफ्नो सर्भरबाट डेटा जान्छ र उसले त्यो बिचमा बसेर एउटा डेटा फेच गरेर डेटा पास गर्ने मात्र काम गर्छ अनि एउटा अर्को टुल गुगल ट्रान्सलेट जस्तै एउटा टुल बनाएको थिएँ मैले टुल पब्लिक गर्नलाई चाहिँ मलाई त्यति मन लागेन किन भन्दाखेरि अब यो गुगल ट्रान्सलेटरमा पनि 100% एक्युरेसी छैन अब हामीले बनाउने टुलमा पनि अब 100% एक्युरेसी हुँदैन अब यो गुगल ट्रान्सलेटरमा पनि नेपाल भाषाको पनि आउन लागेको छ भन्ने मैले सुनेको यसमा पनि अब 100% एक्युरेट त हुँदैन जस्तै कि अब यस्तो से नो टु एल्कोहल अब यस्तो गर्दाखेरि ठ्याक्क आउँदैन कुनै ठ्याक्कै आउँछ भन्दाखेरि कुनै हाउ आर यु अब कुनै ठ्याक्क आउँछ भनेदेखि कुनै अब अलिकति फरक सेन्स आउँछ अब गुगल ट्रान्सलेटरले बनाउँदाखेरि त अब यतिको एक्युरेसी ल्याउन गाह्रो छ भन्दाखेरि अब हामीले बनाउँदाखेरि त हाम्रो रिसोर्सेसहरु लिमिटेड हुन्छ र गुगल ट्रान्सलेटर अलरेडी छ भनेदेखि अब हामीले अब त्यसै टुल फेरि बनाइराख्नु पनि कुनै अर्थ हुन्छ जस्तो मलाई लागेन तपाईहरुको विचारमा अब नेपाल भाषा सिक्नको लागि युट्युब बाहेक हामीले युट्युबमा त सिकाइराखेकै नै छौं त्यो बाहेक अरुको केही टुल हुन सक्छ भने भन्नु होला र कोही साथीहरुले बनाउनु भएको छ भने पनि अब भन्नु होला हामी तपाईहरुले बनाउनु भएको टुल छ भने तपाईहरुको टुललाई प्रमोट गर्नको लागि हामी पनि हेल्प गर्छौं हाम्रो च्यानल मार्फतबाट तपाईहरुको विचारमा अब यो युट्युब च्यानल बाहेक अब वेबसाइट बाहेक अर्को के टुलहरु हुन सक्छ अब अर्को के इन्टरेक्टिभ प्लेटफर्म हुन सक्छ हुन त हामीले भाइबर ग्रुप पनि बनाएका छौं भाइबर ग्रुपमा पनि तपाईहरुले एकअर्कासँग इन्टरेक्सन गर्न सक्नुहुन्छ फेसबुक ग्रुप पनि छ फेसबुक ग्रुपमा पनि तपाईहरुले एकअर्कासँग कुराकानी गर्न सक्नुहुन्छ त्यो प्लेटफर्महरु पनि छ त्यो बाहेक अर्को के तपाईहरुको माइन्डमा आएको छ भने कमेन्ट पनि गर्न सक्नुहुन्छ साथीहरुले वेबसाइटमा पनि कमेन्ट गर्नु भएको रहेछ यो कमेन्टको पनि म रिप्लाई गर्छु अब हेरौं यो फन्ट अलिकति ठूलो बनाउँछु म ताकि तपाईहरुलाई हेर्नको लागि अलि सजिलो होस् यो फन्ट म बोल्ड गर्छु फन्ट वेट तपाईहरुले अरु वेबसाइटमा पनि गर्न सक्नुहुन्छ तपाईहरुलाई कुनै मनपर्ने वेबसाइट छ र पढ्नको लागि अलि सानो छ भनेदेखि तपाईहरुले यसरी कुनै पनि वेबसाइटको फन्टलाई ठूलो बनाउन सक्नुहुन्छ अब साथीले के सोध्नु भएको छ यता हेरौं अचार लड्यो आदिलाई के भनिन्छ भनेर सोध्नु भएको छ यसमा म टाइपिङ गर्नु भन्दाखेरि मुखले खर्र भन्छु यदि तपाईहरुलाई इन्ट्रेस्ट लागेको छ भने यो टाइप मैले भनेको कुराहरु टाइप गरेर कमेन्ट पनि गर्न सक्नुहुन्छ यदि इन्ट्रेस्ट छ फुर्सद छ भनेदेखि नेपाली टाइपिङ गर्नको लागि चाहिँ यो एजेन्ट आकाश नेपाली टाइपिङ भन्ने वेबसाइटमा जानु भए हुन्छ गुगलमा यो सर्च गर्नु भए पनि हुन्छ अथवा agentakash.com/nepali-typing गर्नु भए पनि हुन्छ अचारलाई हामीले नेपाल भाषामा अचार नै भन्छौं लड्योलाई दल भन्छौं लड्न लाग्यो भन्नको लागि चाहिँ डे ट्यान भन्छौं गुल्ट्योलाई हामीले अब के भन्छौं होला गुल्ट्योलाई मलाई ठ्याक्कै त अब यही भनेर मलाई माइन्डमा अहिले आएको छैन अब पछि माइन्डमा आयो भने म भनिदिन्छु यदि कोही साथीहरुलाई गुल्ट्योको अर्थ थाहा छ भने भन्नु होला
सुन्तला चार्यो सुन्तला चार्योलाई सुन्तला खाल हो कि खाल त टिप्नको लागि हो अब चार्योलाई चाहिँ नि अब के भन्छ त्यो मलाई पनि ठ्याक्क थाहा भएन टिप्नको लागि चाहिँ नि सुन्तला खाल भन्छ चार्यो भन्नुको लागि चाहिँ नि ह्याकल ह्याकल सुन्तला ह्याकल जस्तै कि केही कुरा चार भन्नुपर्ने ह्याकी अब जिस्काउनलाई पनि ह्याकी भन्छ अब तर सुन्तला चार भन्नु पर्यो भने सुन्तला ह्याकी भन्छौँ हामीले के खालको मान्छे हो छु पयाम मनु ख त्यस्तै गरी चिप्ल्योलाई चुलुल भन्छौँ अब यसलाई यो भनिन्छ सुजन श्रेष्ठजीले कमेन्ट गर्नुभएको रहेछ सुजन श्रेष्ठजीको एन्सर पाउनु भयो होला र अब ड्रिमरजीले पनि यहाँ कमेन्ट गर्नुभएको छ यो कमेन्टको पनि अब हामी रिप्लाई हेरौँ गर्मी कस्तो बढेको तानो गयो बढेजु तानो गयो बढेजु गर्मीलाई तानो भन्छौँ हामीले गर्मी भयो भन्नु पर्यो भने तानोल भन्छौँ गर्मीले मर्न लागिसके तानोया सिन गर्मी भए फ्यान चलाऊ तानोसा फ्यान चलेया तानोसा फ्यान चलेया गर्मी भए नम्बर 4 गर्मी यति छ फ्यानबाट पनि तातो हावा मात्र आउँछ ठुली तानो कि फ्यानन क्वाउ फे जक वै ठुली तानो कि फ्यानन क्वाउ फे जक वै तपाईहरुको तिर गर्मी कतिको छ छिमथ्या अथवा छिकपिन्थ्या गुली तानो छिमथ्या गुली तानो एक्कासी गर्मी कस्तो बढेको छक्लो तानो गयो बढेछु यस्तो गर्मीमा चिसो पानी खान पाए नि हुने नि थयो तानोले खुवाउ ल तोने दुसा जिउनी नेक्स्ट 9 नम्बरको हेरौँ त्यही माथि यस्तो गर्मी छ फ्यान चलाउँ भनेको बत्ती नै गयो त्यही माथि भन्दा पनि त्यही माथि यस्तो गर्मी छ यसलाई हटाएर यस्तो गर्मी छ फ्यान चलाउँ भनेको बत्ती नै गयो यो गर्दा ठिक होला कि मेरो विचारमा तपाईहरुलाई कस्तो लाग्छ भन्नु होला यस्तो गर्मी छ थयो तानो फ्यान चलेया थयो मोटे हुन थयो तानो फ्यान चलेया थयो मोटे हुन बत्ती अर्थात बत्ती नै गयो मोटे हुन अथवा मोटे हुन हिजो अस्तिदेखि गर्मी लास्तै बढेको छ मिगन्छे तानो लास्ते बढेजुडु एलिसा श्रेष्ठजीले गु भन्नुभएको छ यो के भन्नुभएको मैले ठ्याक्क बुझेन अब सन्ध्या राईजीले 100 त बताउनु भयो अनि 1000 2000 3000 हजारलाई के भन्ने अब 1000 लाई दोछि भन्छौं भने 2000 लाई निरो अनि 3000 लाई सोरो हामीले यसरी भन्छौं पेरो न्यारो पुरो नेरो चेरो गुरो छिरो 10000 लाई छिरो भन्छौं त्यसपछि अर्को कमेन्ट हेरौं BOOYE बोय गेम म्यान AA30 जीले भन्नुभएको छ नीलको इंग्लिशमा लेख्दा कसरी लेख्ने नीला यो नील कसरी लेख्ने भन्नुभएको होला उहाँले मेरो विचारमा यस्तो लाग्यो यो नील लेख्नको लागि चाहिँ हामीले यसरी लेख्नको लागि के गर्नुपर्छ भन्दाखेरि NE यसरी लेख्नुपर्छ अनि दुईटा थोप्लो लेख्नुपर्छ अनि LA यसरी लेख्नु भयो भने नील यसरी आउँछ वीरेन्द्र तिमसिनाजीले थ्यांक्स फर माई प्रोजेक्ट वर्क भन्नुभएको छ
ड्रिमर स्ट्याटस वाइटीजीले यता पनि कमेन्ट गर्नुभएको रहेछ। उहाँले चिने मैले उहाँले प्राय कमेन्ट गरिरहनुहुन्छ। मैले तपाईको यो क्वेशनको रिप्लाई भर्खर गरिदिएको छु। यो सबै क्वेशनको रिप्लाई गरिदिएको छु। आजको भिडियोमा हेर्नु होला। अब भिडियो एकछिनमा अपलोड गर्छु म। रिप्लाई मैले गरेँ। अब अर्को केही कमेन्टहरु हेरौं। लक्ष्मी श्रेष्ठजीले कमेन्ट गर्नुभएको छ, नेवारी भाषा सिक्नु मन पर्छ। राम्रो कुरा हो, हाम्रो मातृभाषा सिक्नु नै पर्छ हामीले। बबिन तन्नुकारजीले कुमतिको नि मिनिङ छ नि। कुमतिको मिनिङ के हो एकचोटी भनिदिनु होला, मलाई पनि ठ्याक्क कुमतिको मिनिङ चाहिँ थाहा भएन। राम श्रेष्ठजीले जीके टेवा मोरु भन्नुभएको छ। राम श्रेष्ठजीले फेरि गुड भन्नुभएको छ। थ्यांक यू। शुभ। आजलाई यति नै। तपाईहरुको पनि केही सल्लाह सुझाव भएदेखि कमेन्ट गर्नुहोला। थ्यांक यू। शुभ।